रेडियो कान्तिपुर, रेडियो राष्ट्र। नेकपाको दाहाल नेपाल समूहलाई व्यवस्था गरेर अघि बढे मुलुकमा अर्को द्वन्द्व सुरु हुने कांग्रेस पौडेल पक्षको भनाई। प्रतिगमन विरुद्धको आन्दोलनमा एकजुट हुन नेकपा अध्यक्ष दाहालको आग्रह। प्रतिनिधि सभा विघटन गर्नुको कारण र आधारबारे मात्रै आफ्नो विचार व्यक्त गरेको प्रधानमन्त्री ओलीको दावी। पार्टीभित्रको विवादको रिस प्रधानमन्त्रीले प्रतिनिधि सभामा पोख्न नहुने वरिष्ठ अधिवक्ता साक्यको भनाई। चालु आर्थिक वर्षको 6 महिनामा बैंक तथा वित्तीय संस्थाद्वारा शेयर धितोमा 75 अर्ब 70 करोड रुपैयाँ कर्जा प्रवाह। अर्थतन्त्रका अन्य क्षेत्र सामान्य अवस्थामा फर्कन नसक्दा शेयरमा लगानी वृद्धि। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको रोभर मंगल ग्रहको भूमध्य रेखामा अवतरण। चट्टान र जीवको अवशेषबारे अध्ययन हुने। र राष्ट्रिय महिला लीग फुटबल प्रतियोगिता आज सकिँदै अन्तिम खेलमा एपीएफ र आर्मी भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। समाचार अब विस्तारमा। नेपाली कांग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाले नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहलाई सड़कमा राखेर निर्वाचनमा जान खोजिए मुलुक अर्को राजनैतिक द्वन्द्वमा फस्ने बताउनु भएको छ। कांग्रेस केन्द्रीय कार्यसमितिको हिजोको बैठकमा बोल्दै उहाँले नेकपा र नेकपाको चुनाव चिन्ह सूर्यलाई फ्रिज गराएर प्रधानमन्त्री केपी शर्मा ओलीले पहिल्यै निर्वाचन आयोगमा दर्ता भएको एमाले चुनावमा जान खोजेको बताउनुभयो। यसो गर्दा दाहाल नेपाल समूहले निर्वाचनमा भाग नलिने र त्यसले नयाँ द्वन्द्वतर्फ मुलुक धकिलिने चिन्ता उहाँले व्यक्त गर्नुभयो। सिटौलाले लोकतन्त्र र संविधानवादको रक्षाका लागि कांग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको औपचारिक निर्णय लिनुपर्ने धारणा राख्नु भएको थियो। उहाँले भन्नुभयो, पौष 5 गते पार्टीले गरेको निर्णयलाई टेकेर अघि बढ्नुपर्छ। संसद विघटनलाई असंवैधानिक, अलोकतान्त्रिक र सर्वसत्तावाद उन्मुख भनेर हामीले त्यसलाई सच्याउने भनेकै पुनर्स्थापना हो। हामी लोकतन्त्र र संविधानको रक्षाका लागि उभिएनौ र भोलि लोकतन्त्र संकटमा पर्यो भने त्यो कलंकको भारी कांग्रेसले पनि बोक्नुपर्छ, नेतृत्वले विचार गरोस्। प्रधानमन्त्री केपी शर्मा ओलीले निष्पक्ष निर्वाचन गर्छन् भन्नेमा विश्वस्त नरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान, लोकतन्त्र र शान्ति प्रक्रियालाई बचाउन प्रतिनिधि सभा पुनर्स्थापना नै विकल्प हो। उहाँले यसो भन्दा सभापति शेरबहादुर देउवाले पटक पटक विचाराधीन मुद्दा भएकाले पुनर्स्थापनाका विषयमा बोल्न नहुने बताउनु भएको थियो। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीले हठात प्रतिनिधि सभा विघटन गरेर देशमा ध्रुवीकरण गरेको बताउनु भएको छ। अहिले देश नै विघटनको पक्ष र विपक्षमा बाडिएको उहाँले बताउनुभयो। नेपाल राष्ट्रिय मगर संघ गण्डकी प्रदेशको प्रथम सम्मेलनको हिजो उद्घाटन गर्दै देउवाले प्रतिनिधि सभा विघटनका विषयमा कांग्रेसमा पनि छलफल भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पार्टीभित्र कोही प्रतिनिधि सभा पुनर्स्थापना भन्नुहुन्छ त कोही चुनाव हुँदा फाइदा हुन्छ भन्नुहुन्छ। तर म भन्छु, अदालतलाई यसो गर उसो गर भन्न मिल्दैन, बरु राम्रो वकिल राख्न पाइन्छ, वकिल राखेर बहस गराउने हो। कांग्रेस सभापति देउवाले सड़कमा जुलुस निकालेर अदालतलाई दबाब दिन नहुने बताउनुभयो। उहाँले भन्नुभयो, जुलुस निकाल्न हामीसँग पैसा पनि छैन, ठाउँ ठाउँमा जबरजस्ती बोलाउन पनि सकिँदैन। प्रचण्डको जुलुस ठूलो होला कि त ओलीको हुन्छ, हाम्रो हुँदैन। जुलुसलाई आधार मान्ने हो भने अदालत किन चाहियो? कांग्रेसमा क्रियाशील सदस्यलाई अनिवार्य बोलाए पनि जुलुसमा नआउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, क्रियाशील दिने बेला मारामार हुन्छ। चुनावमा क्रियाशील सदस्यता सबैलाई चाहिन्छ, तर मिटिङमा कहिले आउँदैनन्, जुलुसमा झन् के आउँथे। अहिले अदालतलाई यसो गर उसो गर भन्न नपाइने उल्लेख गर्दै देउवाले अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरे पनि स्वीकार्ने र चुनाव भने पनि जाने बताउनुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहालले केपी ओली सरकारमा लोकतन्त्रको हत्या गर्ने र निरङ्कुशता लाद्न खोज्ने प्रवृत्ति देखा परेको आरोप लगाउनु भएको छ। सर्लाहीको हरिपुर नगरपालिका 1000 बिघामा हिजो आयोजित पार्टीका जिल्ला इन्चार्ज डाचाराज वाग्लेको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै दाहालले प्रतिगमन र प्रतिक्रान्ति विरुद्ध संविधानमा रहेका सकारात्मक कुराको हत्या गर्ने काममा अहिलेको सरकार लागि परेको आरोप लगाउनुभयो। संविधानलाई लत्याउँदै लोकतन्त्रको हत्या गरेर सरकार निरङ्कुशतातर्फ अघि बढेको दाहालको भनाइ थियो। उहाँले प्रतिगमन विरुद्धको आन्दोलनमा एकजुट हुन सबैलाई आग्रह समेत गर्नुभयो। उहाँले भन्नुभयो, मुलुकमा अर्को निरङ्कुशता लाद्न अहिलेको केपी ओली सरकार लागेको छ। लोकतन्त्रको जित, संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको जित सुनिश्चितता गर्नका लागि पहिलाको भन्दा हामीले आफ्नो दृढता र संकल्पलाई कैयौं गुणा बढाउन जरुरी छ। प्रतिगमन विरुद्धको आन्दोलनमा हामी एकता गरेर अझ दृढताका साथ अघि बढेर त्यसलाई परास्त गर्नुपर्छ। दाहालले संविधानमा अझै पनि धेरै कुरा समेट्न बाँकी रहेको उल्लेख गर्दै अहिले पाएको उपलब्धिको रक्षा गर्न जरुरी भएको बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुको कारण र आधारबारे आफ्नो विचार व्यक्त गर्दा अदालतको अवहेलना नहुने जवाफ दिनुभएको छ। अदालतको अवहेलना निवेदनमाथि लिखित जवाफ दिँदै उहाँले आफूले अदालतको अवहेलना नगरेको जिकिर पनि गर्नुभयो। जवाफमा उहाँले लेख्नु भएको छ, मेरो अदालतप्रति उच्च सम्मान छ। न्यायपालिकाको स्वतन्त्रता र कानून शासनको लोकतन्त्रका प्रमुख आधार स्तम्भ हुन्। लोकतन्त्र, विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाका लागि 5 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेको मैले न्यायपालिकाको सम्मान कम हुने काम गरे भने कल्पना गर्नु समेत दुराग्रह छ। ओलीले गत माघ 9 गते कार्की ब्याङ्केटमा भएको नेकपा ओली समूहको कार्यकर्ता भेलामा कानून व्यवसायका बारेमा विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। उहाँले गरेको टीका टिप्पणीले अदालतमा विचाराधीन विषयलाई प्रभावित पार्न खोजेको आरोप लगाई निवेदन दर्ता भएको थियो। उहाँले भन्नुभएको थियो, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने कुनै ठाउँ संविधानमा छैन। कुरा फिटेको फिटै छन्। केही वकिलहरूले एकजना बाजे वकिललाई पनि लिएर गएछन्। त्यहाँ तमासा देखाउन किन दुःख दिएको हो बुढो मान्छेलाई। उहाँको यो अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो। प्रधानमन्त्री ओलीले लिखित जवाफमा सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफका बारेमा आफ्नो भनाइ राखेको भने स्पष्टीकरण दिनुभएको छ। उहाँले लिखित जवाफमा भन्नुभएको छ, त्यसमा बोलिएका केही शब्द तथा वाक्य उल्लेख गरी पूरा शब्द तथा वाक्य उल्लेख नगरी मुद्दा चलाउन पाइन्छ कि भनी मनपरे ढंगले बीचबाट शब्द निकाली फुलबुट्टा भरी प्रस्तुत निवेदन गरेको देखिन्छ। वकालत पेशा एउटा स्वतन्त्र र मर्यादित पेशा भएको र अदालतको काम कारबाहीमा कानून व्यवसायको आवश्यकता अनिवार्य जस्तै मानिन्छ। कानून व्यवसायबाट अदालतमा हुने बहस पैरवी तथा न्याय सम्पादनमा कुनै बाधा अवरोध मबाट कहिले भएको छैन र हुने पनि छैन। प्रदेशका मुख्यमन्त्री शेरधन राईले सभामुख प्रदीप कुमार भण्डारीले नेकपा संसदीय दलको विधान कार्यान्वयन नगरे प्रदेशसभाको औचित्य नरहने बताउनु भएको छ। उहाँले सभामुख भण्डारीले संसदीय दलको विधानको व्यवस्था प्रदेशसभा नियमावलीमा नभएको भन्दै गलत नजिर बसाउन खोजेको आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो, संसदीय अभ्यासमा दलको विधान नमान्ने कहीँ हुन्छ। जबरजस्ती कब्जा गर्ने, भत्काउने, भाँडभैलो काम गर्ने काम भइरहे प्रदेशसभाको औचित्य समाप्त भएर भङ्ग नहोला भन्न सकिँदैन। आफू राम्रो स्थिति बसाएर संघीयताको रक्षा र कार्यान्वयन गर्ने पक्षमा रहेकाले प्रदेशसभा भङ्ग गर्ने कुनै मनसाय नरहेको, तर भाँडभैलो मचाएर गलत मनसायका साथ जबरजस्ती कब्जा गर्न खोजियो भने प्रदेशसभा भङ्ग हुने अवस्था आउने उहाँको चेतावनी थियो। भङ्गको अवस्थामा पुग्यो भने सबै प्रदेशसभा भङ्ग हुने उहाँले उल्लेख गर्नुभयो। दलका सदस्यले विधान किल्चिएर संविधान विपरीत दल र दलको नेतालाई जानकारी नदिई प्रस्ताव लैजान पाउने व्यवस्था नेकपा संसदीय दलको विधानमा नभएको भन्दै राईले सडकमा टाउको गनेर मान्यता दिन नसकिने बताउनुभयो। कान्तिपुरको प्रश्नमा उहाँले भन्नुभयो, नेकपा संसदीय दलको विधान विपरीत प्रदेशसभामा दर्ता भएको अविश्वासको प्रस्ताव सभामुख ज्यूले कि त फिर्ता गराउन सक्नुपर्छ कि खारेज गरेर प्रदेशसभा बैठक अगाडि बढाउन सक्नुपर्छ। सभामुख ज्यूले त्यो नगरेर अविश्वासको प्रस्ताव प्रदेशसभामा छलफल गराउनु भयो भने त्यो उहाँको स्वतन्त्रता हो। यसले गलत नजिर बस्नुका साथै गलत अभ्यास हुन जान्छ। यस्तो अवस्थाको थालनी भयो भने सभामुख ज्यूले थाम्न सक्नुहुन्न। बागमती प्रदेशका प्रतिपक्षी दलहरूले तत्काल प्रदेशसभा बैठक राख्न आग्रह गरेका छन्। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव तत्काल टुङ्गोमा पुर्याउन जरुरी रहेको भन्दै प्रतिपक्षी दलहरूले बैठक राख्न सभामुख सानुकुमार श्रेष्ठलाई आग्रह गरेका हुन्। सरकारको दबावमा सभामुख श्रेष्ठले पटक पटक प्रदेशसभाको बैठक स्थगित गरेर संसदीय मूल्य र मान्यताको खिल्ली उडाएको उनीहरूको आरोप छ। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले अमूर्त अधिकारको हवाला दिएर प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने मत राख्नु भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा एमिकस क्युरी का हैसियतले राय दिँदै उहाँले संविधानमा प्रधानमन्त्रीलाई निशर्त विघटनको अधिकार नभएको बताउनुभयो। बहसका क्रममा उहाँले भारत र बेलायतको संसदीय अभ्यास र कानूनी व्यवस्थाको उदाहरण दिँदै प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार हुने दावी खण्डन गर्नुभयो। काम चलाऊ बाहेकको प्रधानमन्त्रीले अर्को सरकार नबने मात्र विघटनको प्रक्रियामा हात हाल्न सक्ने उहाँको भनाइ थियो। निष्कर्ष सुनाउँदै उहाँले दलभित्रको द्वन्द्वका कारण प्रधानमन्त्रीले गरेको विघटनलाई असंवैधानिक भन्नुपर्ने सुझाउनु भयो। विघटनको अन्तिम निर्णयकर्ता संसद नै हो भन्ने मान्यता बेलायतमा स्थापित भइसकेको साक्यको भनाइ थियो। भारतको उदाहरण दिँदै उहाँले वैकल्पिक सरकार बन्ने अवस्था भए विघटनमा नजाने नत्र जाने मान्यता स्थापित भएको बताउनु भयो। उहाँले भन्नुभयो, लिखित संविधान भएको मुलुकमा कसैको असीमित अधिकार हुँदैन। वरिष्ठ अधिवक्ता साक्यले इजलास हेरेर कुनै कदम संविधान वा
वा कानुन सम्बद्ध छ कि छैन भन्न सकिने ठाउँ भएसम्म त्यो राजनैतिक प्रश्न नहुने तर्क राख्नुभयो। उहाँले भन्नुभयो संविधानको व्याख्या गर्न सक्ने मापदण्ड छ भने त्यो राजनैतिक प्रश्न हो भनेर अदालत उम्किने कुरो हुँदैन। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो। उहाँलाई त्यो भन्ने अधिकार संविधानले दिएको छ कि छैन भनेर राजनैतिक प्रश्न भनेर उम्किन मिलेन। सार्वजनिक पदमा रहेका व्यक्तिले आफूमा रहेको अधिकार पाउन शर्त पूरा गरेको छ कि छैन भनेर हेर्नुपर्ने उहाँले बताउनुभयो। कान्तिपुर पब्लिकेशन्स 28 वर्ष पूरा गरी आजबाट 29औं वर्षमा प्रवेश गरेको छ। पब्लिकेशन्सको 28औं वार्षिकोत्सवको उपलक्ष्यमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले शुभकामना व्यक्त गर्नुभएको छ। झण्डै 3 दशकको यात्रामा अनेक उकाली ओह्राली र समस्या सङ्कटहरू देखे भोगेको भन्दै उहाँले त्यसलाई कुशलतापूर्वक छिचोल्दै आएको उल्लेख गर्नुभएको छ। कोभिड-19बाट सृजित कठिनाई, समस्या र महासङ्कटको सामना गर्न सजिलो नभएको बताउँदै अध्यक्ष तथा प्रबन्ध निर्देशक सिरोहियाले शुभेच्छुको सहयोग पाएर धेरै हदसम्म समाधान उन्मुख हुन पाएको बताउनुभयो। यद्यपि सहज परिस्थितिमा फर्कन थप केही समय लाग्ने उहाँको भनाइ थियो। सिरोहियाले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा संविधानको प्रतिरक्षा गर्दै जननिर्वाचित निकायको विघटन गर्ने कदमलाई सच्याउने विश्वास व्यक्त गर्नुभएको छ। पब्लिकेशन्सको 28औं वार्षिकोत्सवको अवसरमा अध्यक्ष तथा प्रबन्ध निर्देशक सिरोहियाले सहकर्मी, पाठक, विक्रेता, वितरक, विज्ञापनदाता, विज्ञापन एजेन्सी लगायत सबैमा शुभकामना व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली राजनीतिमा पुस्तान्तरणको मुद्दा नयाँ होइन, तर राजनैतिक दलको शीर्ष तहमा पुराना अनुहार नै बारम्बार दोहोरिने गरेका छन्। उमेरले ल्याउने अनुभवसँगै आएका स्वास्थ्य चुनौती र बुढ्यौलीका कारण कार्य सम्पादन गतिमा कमी आएको टिप्पणी पनि हुने गरेको छ। नेपाली राजनीतिमा युवा नेतृत्व आवश्यक भए पनि मूलधारका राजनैतिक दलहरूमा युवा उदय दिवा सपना नै छ आजका मितिसम्म। हरेक क्षेत्रमा समानुपातिक सहभागिताको सवालमा महिला, जनजाति, मधेसी, दलित, पिछडा वर्ग भनिए पनि त्यसमा युवाको समानुपातिक सहभागिताको विषय प्रचुर रूपमा नहुँदा जनसङ्ख्याको ठूलो हिस्सा मुलुकको राजनीतिक नेतृत्व बागडोर सम्हाल्नबाट वञ्चित छन्। नेताका झोला बोकेर उनीहरूको होमा हो मिलाउन प्रयोग भएका युवा आफ्नै एजेन्डा तय गरेर विरोधमा उत्रिँदा राजनीतिक परम्परामा केही परिवर्तन आउने छनक मिलेको छ। क्लेम द बोर्डर लगायत अभियानमा अग्रसर युवा अभियन्ता सन्देश पौडेल। राजनीति भनेको एउटा म्याराथन हो, लङ टर्म हो। सबैभन्दा पहिला आफ्नो देशलाई, आफ्नो इतिहासलाई, त्यसपछि देश बाहिरका, देश भित्रका इतिहासहरूलाई चिन्न सकेर हाम्रो अहिलेको प्रब्लम, त्यतिखेरको प्रब्लम के थियो, त्यतिखेर चाहिँ सैद्धान्तिक रूपमा कहाँनिर गल्ती भयो, हामीले के पाठ सिक्यौँ भने यो एकदमै लामो जाने कुराहरू हो। अब यो लामो जाने कुराहरूमा आफ्नो गहिरो अध्ययन, अनुसन्धान, छलफल गरिसकेपछि मात्रै जाँदा ठिक हुन्छ जस्तो लाग्छ। मेरो एउटा मात्रै सल्लाह यसमा के छ भने यदि तपाईँ राजनीतिमा लाग्नुहुन्छ भने पूर्णकालीन राजनीतिमा लाग्नुहोस्। अब अहिले सुनिन्छ तपाईँको अल्टरनेट पोलिटिक्स भनेर बिजनेस र तपाईँको राजनीतिलाई सँगै लिएर जाने। मेरो विचारमा चाहिँ त्यो सम्भव छैन। बिजनेसको आफ्नै एउटा धर्म हुन्छ, राजनीतिको आफ्नै एउटा धर्म हुन्छ र यो दुईटा कुरा चाहिँ तपाईँको सँगसँगै लिएर जान्छु भन्दाखेरि चाहिँ दुईटैलाई अलिकति अन्याय गरेको हो कि जस्तो भान हुन्छ मलाई चाहिँ। पेसाले चार्टर्ड अकाउन्टेन्ट पौडेल जस्तै आफ्नो पेसागत जीवनबाट बचेको केही समयमा राजनीतिक तथा जनजीविकाको सवालमा आवाज उठाइरहेका केही युवाको जमात विरोध धरना जस्ता कार्यक्रममा सक्रिय देखिन्छन्। युवा अभियन्ता सौरभ रिमालले मुलुकभित्रै अवसरको खोजी र राजनीतिक सामाजिक परम्परा तोड्ने जिम्मेवारी आफूहरूको भएकाले गलत राजनीतिक निर्णय भइरहेका बेला आवाज उठाउने गरे पनि परिवर्तन सहज नरहेको बताउँछन्। देशप्रति केही गर्ने भन्ने भावना भएको पहिलेदेखि एउटा चाहिँ फिलिङ थियो। जुन हिसाबले चाहिँ हाम्रो गभर्नेन्स चलिरहेछ, पोलिटिकल सिचुएसन छ अनगोइङ, त्यो हेर्दाखेरि अलिकति आफैलाई घृणा लाग्न थालिसक्यो कि। किनभने 15 वर्ष अगाडि जे थियो आज पनि त्यही छ, झन् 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 बिग्रिँदै खस्किँदै गइरहेछ। सो यसलाई चाहिँ कसरी हुन्छ परिवर्तन गर्नुपर्छ। एउटा चाहिँ एभ्री कम्युनिटीबाट चाहिँ हामीले चाहिँ नेता जन्माउनु पर्यो। हामीले चाहिँ युवा लिएर आएर चाहिँ एउटा सोसाइटीमा चाहिँ केही गरेको हुनु पर्यो कि। आगामी वैशाखमा सरकारले चुनाव गर्ने भनिरहँदा यहीँबाट नयाँ राजनीतिक शक्तिको उदय असम्भव नै छ। तर 60 लाख भन्दा बढी नयाँ मतदाता जो युवा छन् उनीहरू कुनै न कुनै कोणबाट निर्णायक हुने लख काट्न गाह्रो छैन। यसका लागि उनीहरू कसरी संगठित
हुन्छन् भन्ने प्रश्न 100 हो। विरोध धरनामा सक्रिय युवाको जमातले संगठित हुने, नेतृत्व चुन्ने, त्यसलाई राजनीतिक दलको स्वरूप दिए मात्रै राजनीतिक शक्ति बन्न सक्ने त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्रका अध्यापक डाक्टर अस्वस्थामा भक्त खरेलको भनाइ छ। मुद्दाहरू राम्रो भए पनि संगठन चाहिँ देशभरि नभएको कारणले अब त्यो चुनावको बेलामा उनीहरूले मोर्चा कस्न सक्दैनन्। आज व्यक्तिकै रूपमा उनीहरूले मत माग्दै हिँड्नुपर्ने, अनि संगठन नहुँदाखेरि हरेक मतदान केन्द्रहरूमा आफ्ना एजेन्टहरू पनि नहुने र निर्वाचन चिन्हका प्रचार प्रसार पनि नहुने, कस्ता खालका उम्मेद्वार आएका छन्, उसका कार्यक्रमहरू के छन् भन्ने कुराहरू आम जनतामा नपुग्ने हुनाले राम्रो भएर पनि संगठन विस्तारको कमजोरीले गर्दा फेरि पनि पछाडि नै पर्छन्। जसका संगठन देशव्यापी छन्, जस्तो नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस अथवा क्षेत्रीय दलहरू अथवा जसका संगठन छन् उनीहरू नै फेरि पनि अगाडि बढ्छन्। काठमाडौँको माइतीघरमा विभिन्न विषयमा विरोधमा उत्रने पढे लेखेका जागरुक युवाले अब आफ्नो दिशा परिवर्तन गर्दै राजनीतिक परिवर्तनमा सहभागी हुन आवश्यक छ। सत्ताको लालसामा सडकमा उत्रनु भन्दा जनजीविकामा परिवर्तन ल्याउन युवाहरूले योगदान गर्न सके मुलुक बस्नुको औचित्य खोज्नुपर्ने समस्या समाधान हुनेमा आशावादी हुन सकिन्छ। किनभने जसरी युवा वय जीवनमा एकपटक मात्रै प्राप्त हुन्छ, त्यसरी नै मुलुकको मुहार फेर्ने अवसर पनि जीवनमा बार बार मिल्दैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। सरकारले 55 वर्षमाथिका सबैलाई कोरोना विरुद्धको खोप लगाउने तयारी गरेको छ। फागुन 23मा समुदायमा खोप कार्यक्रम शुरू गर्ने स्वास्थ्य मन्त्रालयको घोषणा अनुसार उनीहरूलाई खोप लगाउने तयारी गरिएको हो। यसका लागि मन्त्रालयले भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख मात्रा खोपको अग्रिम बुकिङ गरिसकेको छ। मन्त्रालयको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले भन्नुभयो, सबै कुरा सामान्य रहे करिब 2 सातामा खोप आउनेछ। त्यही समयमै कोभाक्स सुविधा अन्तर्गतको खोप पनि आउने निश्चित प्राय छ। कोभाक्सको 22,56,000 मात्रा निशुल्क खोप मार्चको पहिलो सातामा आउने अनुमान छ। विश्व स्वास्थ्य संगठन WHO ले अक्सफोर्ड अस्ट्राजेनेकाको एजेडी 12-22 खोपलाई आपतकालीन अनुमति प्रदान गरेको छ। सिरम इन्स्टिच्युट अफ इन्डियामा कोभिसिल्डको नाममा यसको उत्पादन भइरहेको छ। भारतद्वारा अनुदानमा प्राप्त 10 लाख मात्रा खोपमध्ये हालसम्म करिब 3,50,000 मात्रा खपत भएको छ। दोस्रो चरणको खोप अभियान समाप्त हुँदा ताका करिब 4 लाख मात्रा खोप खपत हुने अनुमान छ। 6 लाख मात्रा जोगिने र खरिद एवं कोभाक्स सुविधा गरी यही खोप 42,56,000 मात्रा प्राप्त हुने अनुमान मन्त्रालयको छ। यसैबीच बेलायत र दक्षिण अफ्रिकाबाट नेपाल आउने यात्रुले 5 दिन आफ्नै खर्चमा काठमाडौँमा होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार ती मुलुकबाट वा त्यहाँ ट्रान्जिट बनाएर नेपाल आउने विदेशी तथा नेपालीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तोकेका होटलमा अनिवार्य क्वारेन्टिन बस्नुपर्नेछ। प्रहरीले भागरथी भट्टको हत्या आरोपित सार्वजनिक गरे पनि विधि विज्ञान प्रयोगशालाको प्रतिवेदन नआउन्जेल सब नबुझ्ने अडान पीडित परिवारले लिएको छ। यसअघि अभियुक्त पक्राउ नपरेसम्म सब नबुझ्ने उनीहरूको अडान थियो। प्रहरीले मंगलबार राति घटनामा संलग्न भएको भन्दै स्थानीय किशोरलाई पक्राउ गरेको थियो। हत्यारा अरू पनि हुन सक्ने शंका रहेको भन्दै परिवारजनले प्रयोगशालाको प्रतिवेदन कुर्ने निर्णय गरेको हो। थप अनुसन्धानका लागि मृतकको भजाइनल स्वाब, मुखको स्वाब, योनिबाट निस्किएको रगतको नमुना परीक्षणका लागि केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाएको छ। मृतकका दाइ केशव भट्टले प्रारम्भिक अनुसन्धानलाई मात्र विश्वास गर्न नसकिने अवस्था रहेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रहरीले बुधबार सार्वजनिक गरेका दिनेश भट्ट एक्लैले घटना गरे कि गरेनन् भन्नेमा आशंका छ। भागरथीको शव 14 दिनदेखि अस्पतालको शवगृहमा रहेको छ। शव राख्ने फ्रिज नभएकाले अस्पतालले स्थानीय स्रोत साधन प्रयोग गर्दै काठको बाकस र आइस जमाएर शव व्यवस्थापन गरेको छ। धेरै दिन भएकाले शव बिग्रदै गएको अस्पतालका प्रमुख डाक्टर वसन्तराज जोशीले बताउनुभयो। प्रतिनिधि सभा विघटनपछि काम चलाउ हैसियतमा रहेको सरकारले प्रमुख जिल्लाधिकारी, जिल्ला प्रहरी प्रमुख सहित ठूलो संख्यामा सहसचिव सरुवाको तयारी गरेको छ। निर्वाचन भए आफू अनुकूलका कर्मचारी परिचालन गर्ने मनसायले सरकार कर्मचारी सरुवा केन्द्रित भएको हो। सरकारले अघिल्लो साता मात्रै 16 जना सचिवको सरुवा गरेको थियो। 4.5 वर्ष कार्यकालमा सचिवलाई 8 पटकसम्म सरुवा गरिएपछि सरकारी निर्णयको आलोचना भएको थियो। निर्वाचन आयोगले आचार संहिता जारी गरेपछि अप्ठ्यारो पर्ने भएकाले त्यसअगावै सरुवाको तयारी गरेको स्रोतको दाबी छ। यसअघि सरुवा भएका पूर्व माओवादी प्रमुख जिल्ला अधिकारीहरूलाई फिर्ता बोलाउने रणनीति गृह मन्त्रालयले बनाएको छ। गृहमन्त्री रामबहादुर थापा पूर्व माओवादी भए पनि कतिपय प्रमुख जिल्ला अधिकारी व्यक्तिगत रूपमा नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल निकट रहेकाले उनीहरूलाई फिर्ता बोलाउने तयारी गरेको स्रोतले बतायो।
कैलालीको बसन्ता संरक्षित क्षेत्रमा गत साता एक वयस्क बाघ देखिएको छ। बाघको आक्रमणबाट संरक्षित क्षेत्रसँगै जोडिएको सामुदायिक वनमा घाँस दाउरा लिन गएकी एक महिलाको ज्यान गएको थियो। त्यसअघि पनि सो क्षेत्रमा बाघको आक्रमणबाट एकजना घाइते भएका थिए। सो बाघ सीमावर्ती दुधुवा नेशनल पार्क वा शुक्लाफाट तथा बर्दिया राष्ट्रिय निकुञ्जबाट आएको हो भन्ने यकिन हुन सकेको छैन। पहिचान गर्न 17 जोडी क्यामेराबाट ट्र्यापिङको काम सुरु भएको छ। 2 वर्ष अघि पनि सो क्षेत्रमा वयस्क बाघ देखिएको थियो। पाटेबाघ लगायत वन्यजन्तुका अंग आखेचो पहाड़को तस्करीमा संलग्न कुञ्जोङ लामालाई पक्राउ गर्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका 2 प्रहरी अधिकृतलाई संयुक्त राष्ट्रसंघ यूएनको वातावरण कार्यक्रमले अन्तर्राष्ट्रिय अवार्ड प्रदान गरेको छ। प्रहरी निरीक्षक सुदर्शन पन्थी र नायब निरीक्षक वीरेन्द्र सिंह जोहरी एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्डबाट सम्मानित भएका हुन्। प्रभाव इम्प्याक्ट शीर्षकमा सम्मान गरिएको हो। पन्थी र जोहरीले आफ्ना निर्देशक र पिलर प्रमुखको निर्देशनमा र सहकार्यमा एकैपटक भारत, चीन र नेपालमा अनुसन्धान गरी खुङखार वन्यजन्तु तस्कर लामालाई समात्न सफल भएको भन्दै यूएनले उनीहरूलाई अवार्ड दिएको हो। नेपाल प्रहरी र इन्टरपोलको खोजी सूचीमा रहेका लामालाई सीआईबीको टोलीले गत असार 11 गते काठमाडौँ 6 सिमलटरबाट पक्राउ गरेको थियो। सेनाले 2062 भदौ 16 मा रसोबाट तिब्बततर्फ आखेटो पहाड़ तस्करी गर्दा गर्दै 5 जनालाई पक्राउ गरिएको थियो। यो तस्करीका मुख्य योजनाकार लामा 15 वर्षपछि पक्राउ परेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 6 महिनामा बैंक तथा वित्तीय संस्थाले 75 अर्ब 70 करोड़ रुपैयाँ शेयर धितोमा कर्जा प्रवाह गरेका छन्। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा यस्तो कर्जा 65.8% बढेको हो। 2076 पौषमा बैंक तथा वित्तीय संस्थामा शेयर धितोमा 45 अर्ब 66 करोड़ रुपैयाँ प्रवाह भएको थियो। गत असारको तुलनामा पौषसम्म बैंक तथा वित्तीय संस्थामा यस्तो कर्जा 50.2% बढेको छ। गत असारमा यस्तो कर्जा 50 अर्ब 40 करोड़ रुपैयाँ थियो। शेयर बजार निरन्तर उकालो लाग्न थालेपछि बैंक तथा वित्तीय संस्थाले शेयर धितोमा कर्जा प्रवाह बढाएका हुन्। पछिल्ला महिनामा बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएका कर्जा मध्ये शेयर धितोमा कर्जा धेरैले बढेको छ। कोरोनाको प्रभाव कम हुँदै गए पनि अझै अर्थतन्त्रका सबै क्षेत्र सामान्य अवस्थामा फर्कन सकेका छैनन्, जसकारण ती क्षेत्रबाट अपेक्षित रूपमा धेरै कर्जा माग हुन सकेको छैन। तर शेयर बजार भने निरन्तर रूपमा उकालो लागिरहेको छ। यही अवसरको फाइदा उठाउँदै बैंक तथा वित्तीय संस्थाले शेयर कर्जा विस्तार गरेका हुन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासाको नयाँ रोबोट मंगल ग्रहमा अवतरण गरेको छ। नासाको सो पर्सिभरेन्स रोभर यान मंगल ग्रहको भूमध्य रेखामा अवतरण गरेको बीबीसीले उल्लेख गरेको छ। 6 चक्के सो रोबोटले मंगल ग्रहमा 2 वर्षको समय बिताउनेछ। सो ग्रहका चट्टान र जीवका अवशेषको अध्ययन गर्ने नासाले जनाएको छ। मंगल ग्रहको भूमध्य रेखामा रहेको जजेरो भनिने स्थानमा अर्बौं वर्ष अघि ताल भएको वैज्ञानिकहरूले दावी गर्दै आएका छन्। सो तालमा पानी भएको प्रमाणका आधारमा मंगल ग्रहमा कुनै समय जीव रहेको बारे अध्ययन भइरहेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। राष्ट्रिय महिला लीग फुटबलको उपाधि ह्याट्रिक गरेको एपीएफ क्लबले दशरथ रंगशालामा आज आर्मीको सामना गर्दैछ। यो सँगै महिला फुटबलमा पहिलो पटक आयोजित डबल लीग सकिँदैछ। 100% जितसँगै एपीएफले 2 खेल अघि नै उपाधि रक्षा गरेको थियो। त्यसपछि एपीएफले विराटनगरलाई 1-0 ले पन्छाउँदै जितको श्रृङ्खलालाई 11 खेलसम्म पुर्याएको थियो। एपीएफकी मुख्य प्रशिक्षक भगवती थापाले भन्नुभयो, आर्मी राम्रो टिम हो, तर हामी जितकै लागि खेल्छौं, जितको यात्रा कायमै राख्न चाहन्छौं। उपाधि होडमा आइपीएफलाई पछ्याउने प्रयास गरेको आर्मीले 11औं खेलमा पुलिस विरुद्ध 1-1 को नतिजा निकालेसँगै एपीएफलाई उछिन्नै सम्भावना सकिएको थियो। लीगको उद्घाटनमै पुलिस विरुद्ध गोलरहित र एपीएफ विरुद्ध 2-0 को हारले आर्मी उपाधि होडबाट अन्तिम खेलसम्म पुग्न असफल भएको थियो। 11 खेलबाट 26 अङ्क जोडेको आर्मीका मुख्य प्रशिक्षक राजु तमाङले भन्नुभयो, एपीएफ लीग च्याम्पियन भइसकेको छ, हामी अन्तिम खेलमा राम्रो प्रदर्शन गर्दै नतिजा निकाल्ने प्रयासमा रहनेछौं। यसअघि उपाधि दावेदार मानिएको पुलिसले यसपालि गति लिन सकेन। 5औं स्थानको पुलिसले 4 जित 3 बराबरी र 4 हारसँगै 15 अङ्क बनाएको छ। पुलिसले आजको पहिलो खेलमा चौदण्डीगढी नगरपालिका विरुद्ध प्रतिस्पर्धा गर्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक र उसले सार्वजनिक गरेको 14औं महाधिवेशनको नयाँ कार्यतालिकाका बारेमा केन्द्रीय सदस्य बद्री पाण्डेसँग कुराकानी गर्दैछौं। सुन्न नभुल्नुहोला। अहिलेलाई भने प्रकाश र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।